गुड मर्निङ, आज अप्रिल 27, 2022 6:45 जाँदैछ। अहिले जम्मै पनि यहाँ बुट्यानहरूले यहाँहरू फुल फुलेको जस्तो गरेर हिउँले चाहिँ झपक्क मेकअप गरिदिएको दृश्य छ, एकदम मनमोहक छ। पारिपट्टि सिधै हिमालहरूको पङ्क्तिले आगन्तुकहरूलाई एकदम सत्कार गर्दै मुस्कुराउँदै बसेको दृश्य छ भने पुरै अहिले यो श्री चौरमा जति पनि बुट्यानहरूमा फुल फुलेको जस्तो हिउँले अहिले चाहिँ हिजो राति हिउँ हल्का भरेकोले गर्दा अहिले फुल फुलेको जस्तो यहाँ देख्न सकिन्छ। यो माथि देखिएको दृश्य हो श्री खर्कको, र आज निलो आकाश मुनि यो रमणीय दृश्य श्री खर्कबाट जा एकदम मनमोहक छ दृश्य, एकदमै स्वर्गमा पुगेको जस्तो यहाँ चाहिँ अनुभूति भइराखेको छ। ट्रेक थोरङमा जाने क्रममा अहिले बाटोमा याकहरू चरिराखेको छ, पारिपाखामा घन्टीहरू बजिराखेको छ। शान्त वातावरणमा घन्टीको आवाज सुन्नुको आनन्द एकदमै बेतोड छ। सिधै पारिपट्टि गङ्गापूर्ण हिम पर्वतमाला, यहाँनिर यी याकको बच्चा, यहाँ चाहिँ कता गयो, त्यो सानो याकको बच्चा छ। यहाँको दृश्य गुड मर्निङ। अहिले ट्रेक थोरङलाई जाने क्रममा बाटोमा अहिले यागहरू चरिराखेको छ, सिधै पारिपट्टि हिमालहरूको पङ्क्तिको रहर लाग्दो दृश्य यहाँ देख्न सकिन्छ। अहिले स्थानीय समय 7:27 जाँदैछ। आज 27 अप्रिल 2022 यो रमणीय दिन छ। आज निलो आकाश मुनि अहिले हिमालहरू मुस्कुराइराखेको छ भने त्यसैको सामुन्नेमा याकहरू रमाउँदै चराइराखेको यहाँ देख्न सकिन्छ। दृश्य मनमोहक छ। कतै कपास खेती त होइन, कपास बारी त होइन, कपास मजाले फक्रेको त होइन जस्तो लाग्ने यो बुट्यानहरूमा हिउँका के भनौँ, हिउँको चाहिँ यहाँ चाहिँ सेतो, यो माथि चाहिँ फुलहरू फुलेको, अघि नै मैले भने कपास फुलेको जस्तो अथवा फुलहरू फुलेको जस्तो हिउँको थुप्रो अहिले यसरी बुट्यानमा टाँसिएको छ। अब यात्रा थोरौँ जाने क्रममा या खर्कातिर जाने क्रममा बाटोमा यस्तो मनमोहक बुट्यानमा चाहिँ हिउँहरू चाहिँ यसरी फुलेको जस्तो यहाँ देखिएको छ। दृश्य एकदम मनमोहक छ, कल्पना गर्न नसकिने खालको दृश्य छ, आँखामा पनि भिज नभिजाउने खालको यहाँको दृश्य छ। आज अप्रिल 27, 2022 स्थानीय समय 8:02 गएको छ। हजुर हो, एकदम गजब छ दृश्य, मनमोहक अच्छा लेकिन को दृश्य छ यहाँ। या खर्क जाने क्रममा यहाँको दृश्य मनमोहक छ, र सिधै तल मनाङ भ्यालीको चाहिँ रहर लाग्दो दृश्य छ भने पुच्छारमा मर्स्याङ्दी नदी सुस्किएर लिँदै ओह्रालो बगिराखेको छ नागबेली आकृतिमा। सिधै पर चाहिँ अन्नपूर्ण हिम पर्वतमाला भने यहाँ सिधै अगाडि चाहिँ गङ्गापूर्ण हिम पर्वतमालाको श्रृङ्खला आँखाकै अगाडि चाहिँ यसरी उभिँदाखेरि नमनस्तक म भएको छु, एकदम मन्त्रमुग्ध भएको छु। र सिधै पर तिलिचो तालको चाहिँ माथि गएर तिलिचो हिमाल अथवा तिलिचो पिकको चाहिँ पर्वतमालाको दृश्य अहिले चाहिँ श्री खर्कबाट चाहिँ यही पत्रापत्री हुँदै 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 अब या खर्कातिर चाहिँ जान लाग्दै गरेको अवस्था। यही अवस्थामा चाहिँ यस रहर लाग्दो कतै कपास फुलेको त होइन भने मनमोहक दृश्य, अनि तलको मनाङ भ्यालीलाई हेर्दै, अनि तल पुछारमा चाहिँ खाङसङकार गाउँ छ, अनि त्यसकै तल चाहिँ मर्स्याङदिन नदी आफ्नै लय लिएर ओह्रालो बगिराखेको दृश्य। हजुर हो, अच्छा छ ट्रेकिङ थोरोङ जाने क्रमको यो दृश्य।
नमस्ते, गुड मर्निङ। आज 27 अप्रिल 2022 साल, अहिले लोकल टाइम 8:26 जाँदैछ। ट्रेक तिलिचो समाप्त गरेपछि अब यात्रा थोरङलातिर बढ्ने क्रममा अब यो थुम्काबाटमा चाहिँ आइपुगेको छु। अब यहाँ खर्क सायद आधा घन्टामा पुगिन्छ होला, र सिधै हिमालहरू पछाडि छ। यहाँनिर चाहिँ मनाङ हिमाल यो भयो के अरे गङ्गापूर्ण, अनि उता चाहिँ तिलिचो हिम पर्वतमाला, भने सिधै तल चाहिँ देखिएको चाहिँ यो तल चाहिँ मनाङ भ्यालीको दृश्य हो। एकदम यात्रा रोचक हुँदैछ। गुड मर्निङ। आज 27 अप्रिल 2022 साल, लोकल टाइम 8:27 जाँदैछ। तिलिचो ट्रेक समाप्त गरी त्यो देखिएको हिमाल हो तिलिचो हिम पर्वतमाला। त्यसैको फेदीमा तिलिचो ट्रेक समाप्त गरी यात्रा अब थोरङलातिर बढ्ने क्रममा यो थुम्कामा आइपुगेको छु। अब यहाँ खर्क सायद आधा घन्टामा म पुग्छु होला, र अर्को हिमालहरू त्यतातिर उपस्थित जनाइसकेको छ। अब यो तल देखेको चाहिँ मनाङ भ्याल्ली हो, र पुछारमा मर्स्याङ्दी नदी एकदम नागबेली आकृतिमा ओह्रालो चाहिँ आफ्नै गति आफ्नै सुस्केरा लिएर बगिराखेको छ। भने सिधै पारिपट्टि यो देखिएको अन्नपूर्ण हिम पर्वतमाला, अनि यो सिधै यो देखिएको गङ्गापूर्ण हिम पर्वतमाला, अनि यो देखिएको हो तिलिचो हिम पर्वतमालाको दृश्य। अहिले हिमालले अहिले आज निलो आकाशमुनि हिमालले अहिले रतौली खेलेको अथवा मुस्कुराइरहेको दृश्य छ। अब यो देखिराखेको दृश्य अब केही मिनटमा अब ओझेलिँदैछ, र मनाङ भ्यालीलाई पनि अब बिस्तारै बिस्तारै पछाडि राख्दै अब अरू यही देखेको नयाँ हिमालहरू चाहिँ अब उपस्थिति यो थुम्कादेखि चाहिँ देखिन्छ। र यो देख्दै गरेको हिमालहरू अबको केही मिनटपछि केही अब घन्टापछि बिस्तारै बिदा हुँदै अर्को हिमालहरू चाहिँ देखिन्छ। हजुर, यात्रा गजब छ ट्रेकिङ थोरङला। यो थुम्कामा यहाँ चाहिँ पूजा गरेर राखेको छ। यो ब्लु सिप हो कि अब याकको सिङ हो, यो डाँडामा यसरी राखेको छ। अब याक खर्क यता गइन्छ, अब एकदम रमा नौलो अब हिजोदेखि देख्दै गरेको हिमालहरू आजदेखि बिदा हुँदै अर्को नयाँ हिमालहरू नयाँ भूगोलहरू चाहिँ देखा पर्छ। र अहिले गजबको अनुभूति भइराखेको छ। ट्रेक तिलिचो समाप्त गरी अब ट्रेक थोरङला जाने क्रमको यो दृश्य एकदम मनमोहक छ। पुछारमा मर्स्याङ्दी नदी आफ्नै विभिन्न आकृति लिएर बगिराखेको छ भने त्यसैकै मास्तिर आर्टमा चाहिँ मनाङ भ्याल्ली, र सिधै माथि हेऱ्यो भने हिमालहरूले परेड खेलेको जस्तो गरेर लामबद्ध तरिकाले निकै नचली आफ्नै शिर ठडाएर निलो आकाशमुनि आफ्नो शिर चाहिँ एकदम उच्च राखेर रा। यहाँ हिमालहरू चाहिँ मुस्कुराइराखेको छ, र सेतो कुहिरोको हुलले चाहिँ यो गङ्गापूर्ण हिमाललाई चाहिँ पगरी लगाइदिएको छ, अथवा अलिकति छाता ओढाइदिएको छ। सेतो रङको छाता हो भने बाँकी हिमालहरूको सूर्यको रपिलो प्रकाशले पनि बिस्तारै छिप्पिसकेकोले चाहिँ बिस्तारै बिस्तारै नयाँ थप रौनकता दिएको छ। अथवा माइत हिँड्न जाने कि हिँड्न माइत हिँड्न ठिक परे कि बुहारी अथवा फेसन सोमा मोडलहरूले चाहिँ एकदम फेसन सोको लागि चाहिँ रेडी अवस्थामा भएको जस्तै अहिले यो छिप्पिएको सूर्यको प्रकाशले अहिले चाहिँ फेसन सोको लागि मोडलहरूलाई चाहिँ उभ्याएको जस्तो यो हिमालहरू अनि प्रकृतिले यहाँ देखाएको छ। यात्रा तिलिचो ट्रेक गर्ने क्रममा तिलिचो ट्रेक समाप्त गरी अहिले यहाँ खर्क जाने क्रममा यो बाटोमा यस्तो यहाँ दृश्य देखेको छ। यो ब्लु सिप हो कि अब याकको सिङ हो, यहाँ चाहिँ पूजा राखेको छ यो थुम्कामा। अब यतातिर चाहिँ गइन्छ, अब कस्तो छ त बाटो भनेर अब म अगाडि बढ्दैछु। अब पक्कै भयो भने बाबाई मनाङ, बाबाई अन्नपूर्ण गङ्गा पूर्ण हिमाल तिलिचो हिमाल गुड बाई। अब नयाँ हिमालहरू चाहिँ देखिन्छ। अब म ओह्रालो यतातिर लाग्दैछु, याक खर्कातिर पारिल घाम लागेको छ, र मनाङदेखि चाहिँ सिधै थोरङला जाने पदमार्गको बाटो सिधै पारिपट्टि देखिएको छ, र टी हाउसहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यहाँ देखिएको छ। यहाँनिर चाहिँ हिमाली गिद्धहरू पनि यहाँनिर चाहिँ उडिराखेको यहाँ सिधै मैले देखेको छु। गिद्धहरू 1, 2, 3, 4 गिद्ध यहाँ उडिराखेको मैले देखेको छु।
अहिले गिद्ध पनि रमाइरहेछ है, तल पनि रहेछ, निकै हुलै रहेछ अहिले यो गिद्ध। ल अब नयाँ हिमालहरू देखियो, अब थोरोङला को चाहिँ अब हिमालहरू त्यहाँ देखिँदैछ। अब भोलि ती त्यही पास गरेर चाहिँ अब मुक्तिनाथ निक्लिन्छ। दृश्य एकदम रमणीय छ, एकदम कल्पना नगर्ने खालको दृश्य अहिले देखिँदैछ। अब मनाङ उपत्यकालाई बिस्तारै अब पछाडि राख्दै अब याखर्क लेटारुमाथि याखर्क देखिएको छ। अब यहाँ खार्कामा गएर आजको लन्च हुन्छ, त्यसपछि लेटरमा गएर। ल गिद्ध पनि गजबले उडेर गइराखेको छ। अह गिद्ध यहाँनिर गिद्ध स्वाट्टै उकेर अर्को गिद्ध पनि गयो, ठिक छ। अहिले गिद्ध अहिले ल अर्को गिद्ध पनि यहाँनिर चाहिँ जाँदैछ। अह हिमाली गिद्ध अहिले गिद्धहरू अहिले तिनवटा चाहिँ अगाडि गइसकेको अवस्था छ र दृश्य मनमोहक छ। हिजो राति हल्का हिउँ भरेकोले पुरै पाखा कपास फुलेको जस्तो रङमा के भन्छ फुलेर बसेको जस्तो बारी जस्तै देखेको छ यहाँको चाहिँ नाङ्गो पाखा पखेरुहरू यहाँको भूगोल। अब मर्स्याङ्दी नदीको अर्को थप मुहान भन्दा पनि म गल्ती हुँदैन, मर्स्याङ्दी नदीको मुहान अर्को यो हिमालबाट चाहिँ बगेर आएको यो मर्स्याङ्दी नदीको मुहान अर्को मुहान भन्नु पऱ्यो यो पनि। ल दृश्य मनमोहक छ, नाङ्गो पाखामा यतिखेर पारिलो घाम अनि गिद्धहरू फटक फुट्ट यहाँनिर चाहिँ उडिराखेको दृश्य अनि सिरसिरे हावा चलेको दृश्य, नियाल्दै अगाडि बढिराखेको अवस्था अनि निलो आकाश अनि हिउँले पखालेर राखेको सफा गरेर राखेको कालो डाँडो, त्योभन्दा माथि हिमालहरूको उपस्थितिले पक्कै पनि ट्रेक थोरङलाको आजको यो समयलाई मलाई एकदमै गजबको मोह अनुभूति भइराखेको छ। ओके ल गजबको दृश्य यहाँ देखिँदैछ। मर्स्याङ्दी नदी आफ्नै लय लेखेर ओह्रालो चाहिँ बढिराखेको छ। बेला बेलामा चराचुरुङ्गीको आवाज पनि यहाँ सुन्दा अहिले गजबको महसुस भइराखेको छ। ल चराचुरुङ्गीको आवाज, मर्स्याङ्दी नदी बगेको आवाज अनि साथमा सररर हावा चलेको यो तिन किसिमको वातावरण अहिले यहाँ यात्रामा थप रौनकता दिएको छ। त्यति मात्र होइन, यी नाङ्गो डाँडा पाखा अनि हिमाल अनि निलो आकाशमाथि यत्र तत्र सल्पलन गरेको सेतो कुहिरोको जमातले पक्कै पनि अहिलेको मनमोहक रमाइलो दृश्य यहाँ छ। ट्रेक टिलिचो अनि थोरङलाको विशेषता भनेको यही हो। हजुरहरू आउनुहोस्, ट्रेक गर्नुहोस्। गङ्गा पूर्ण हिमालको शिर देखिराखेको छ, यही देखेको पास छ श्री खर्कबाट हुँदै हुँदै। अनि यो चाहिँ थोरङला खोलाको झोलुङ्गे पुल तरेर अहिले चाहिँ कार्चे भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। अहिले लोकल टाइम 9:24 जाँदैछ। श्री खर्कबाट चाहिँ 8:40 हिँडेको, 6:40 हिँडेको। अहिले चाहिँ यो रमणीय दृश्यमा आइपुगेको छु। मनाङको कार्चे भन्ने ठाउँमा याकको सिङको यो दृश्य एकदम गजबले सजाएको छ याकको। र सिधै पुछारमा थोरङडा खोला यहाँ चाहिँ बिसाइएको छ। एकदम रमणीय शान्त अनि के भयो रमणीय दृश्य। निर्भाना रेस्टुरेन्ट कार्चे मनाङ 3855 उचाइमा छ। यो 3855 सामुद्रिक सतहमा रहेको यो कार्चेको यो निर्भाना रेस्टुरेन्टमा कफी र रारा चाउचो खाएपछि या खर्कातिर चाहिँ हानिन्छ सिधै या खर्क। त्यस त्यो सिधै माथि घुम्तीमा रहेको छ, हावा सरर छ। किन भन्दा थोरङडा खोलाबाट बटुलेर आएको हावाले अनि कार्चेको भूगोललाई हल्का दृश्यमा थप रौनकता थप मेकअप गरिदिएको छ। ट्रेक तिलिचो समाप्त गरेपछि अब तिलिचोबाट
श्रीचर हुँदै अब यो धरौँला खोला हुँदै अब यहाँ खर्कौ त्यहाँ देखेको छ निलो घरहरू, त्यहाँदेखि त्यो माथि देखेको थोरौँला त्यसकै पछाडिबाट अब भोलि पास गरिन्छ। दृश्य हो अब यहाँ खर्क नजिक करिब अब आधा घन्टामा यहाँ खर्क पुगिने जस्तो छ। रमाइलो छ शान्त वातावरणमा, नाङ्गो पाखा अनि अलि पुछार पुछारतिर चाहिँ यो धुपी सल्लाहरू सानो यो के भनौँ यसलाई थाहा छैन मलाई, तर जे भए पनि यस्तो निहाल्दै अगाडि बढिराखेको आनन्द बेतोट भइराखेको छ। तपाईँहरूलाई अहिले म ट्रेक थोरौँला जाने क्रममा बाटामा अब याक खर्क पुग्नु आटुन्जेलको यो दृश्य अहिले चाहिँ यहाँ तपाईँलाई देखाउने प्रयास गरेको छु। त्यही हो याक खर्क, तल पुछारमा थोरौँला नदी र सिरे र गङ्गापूर्ण हिमाल र त्यसको पछाडिपट्टि अन्नपूर्ण पर्वतमालाको दृश्य। 11 बजेर 10 मिनट जाँदैछ, 5 वर्ष पछाडि यहाँ खर्कमा आइपुग्दाखेरि अहिले यहाँ चाहिँ प्याल्ट्रिसेट बिजुली पनि यहाँ चाहिँ निर्माण भइसकेर चाहिँ त्यो यहाँनिर विकास भइसकेर चाहिँ दृश्य हो यो यहाँ खर्कको। 5 वर्ष अगाडि यो होटल थिएन भने अहिले यो होटल पनि निर्माण भएछ, अहिले निकै यहाँनिर चाहिँ यहाँ खर्कमा होटल चाहिँ बनेको अवस्था रहेछ। ल दृश्य हो या खर्काको लेटरको यो स्नो ल्यान्ड होटलमा चाहिँ हाम्रो जोसे भान्जाले 5 वर्ष अगाडि यो टोइलेटमा मोबाइल चाहिँ नुहाइदिएको अवस्था, अहिले 5 वर्षपछि अहिले लेटरमा चाहिँ आइपुगेको छु। हावा सरर चलेको छ। थोरौँला बेस क्याम्प पुग्नको लागि अहिले अनवरत रूपमा बगेको यो थोरौँला खोलामा थापिएको काठेपुको दृश्य हो। अब यही काठेपु क्रस गरेर सिधै माथि उक्लिएर अनि यो खोलाको तिरैतिर भएर त्यो माथि देखिएको सिधै तल चाहिँ थोरौँला बेस क्याम्प रहेको छ, अब त्यहाँ पुगिन्छ। अहिले थोरौँला खोलाको यो अनवरत दृश्य अहिले ओह्रालो बगिराखेको छ र जुन थोरौँला खोला भन्नु नै मर्स्याङ्दी नदीको यो मुहान पनि भन्दा गल्ती भइँदैन। ल दृश्य यस्तो रहेको छ। आज अप्रिल 27, 2022 1:55 जाँदैछ यहाँको लोकल टाइम। यो चाहिँ थोरौँला बेस क्याम्प हो, अब हाई क्याम्प सिधै माथि राखेको छ, अब सायद 1 घन्टामा पुगिन्छ। अहिले 3:07 जाँदैछ अप्रिल 27, 2022 थोरौँला फेदीको यो दृश्य। अहिले पुरै निलो आकाशमा नि हिउँले पखालेर राखेको अथवा लिपेर राखेको दृश्य र सिधै तल थोरौँला खोलि आफ्नै लयमा बगिराखेको छ। ल अब यहाँ 3:00 चाहिँ 7 मिनट जाँदैछ, म उकालो हिँड्दैछु घद्रा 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 गरेर। ल अब त्यही माथि हाई क्याम्प हो,